चाहिँ हामी गलतपुर घाटको यो झुलुङ्गे पुल हेर्न आएको छौँ। एकदमै द्रुत गतिमा बनिरहेको छ। हामीहरू देख्न सक्छौँ त्यहाँ बिचको यो हाम्रो पिलर छ, यसको काम चाहिँ अलमोस्ट सकिने देखिरहेको छ। अनि पछाडि पनि अनि पारिपट्टिको चाहिँ आई थिङ्क सकिहालेको छ होला है। यो चाहिँ हाम्रो दौलतपुर घाटको झुलुङ्गे पुल है। एकदमै राम्रो दृश्य, विकास यसलाई भनिन्छ। होप यसले चाहिँ कैलाली र बर्दियालाई छिट्टै जोड्नेछ। मसँग चाहिँ आएछन् मेरो साथीहरू। के छ गाइस, कस्तो लागिरह त पुल देखेर? राम्रो लागिरह? प्रशान के भन्न चाहन्छौ? किन लाज लागिरह? लाज लागिरहेछ गरे प्रशान्तलाई चाहिँ। र हामीहरू चाहिँ हाम्रो यो कैलालीपट्टिको है, हाम्रो यो एकदमै विशाल संरचना छ यार। यो त बहुतै चाक्लो है, बहुतै चाक्लो। हामीले चाहिँ यहाँ यो चाहिँ कन्स्ट्रक्सन देख्न सक्छौँ। यो चाहिँ पिलर जुन छ, पिलरको डिस्टेन्स यो बिचको पिलरदेखि यहाँ आई थिङ्क अराउन्ड 30 मिटर्स होला आई थिङ्क। एकदमै विशाल संरचना छ है। यो चाहिँ हाम्रो फर्स्ट पिलर होइन, कैलालीपट्टिको है। अनि यसको चाहिँ बेस ठ्याक्कै यसमा यो पुलमा चढ्नको लागि चाहिँ हामीहरू त्यहाँ अराउन्ड 100 मिटर टाढा चाहिँ देख्न सक्छौँ। त्यो त्यहाँ रहेको छ, त्यहाँबाट चाहिँ स्लोप हुनेछ है। एकदमै चाक्लो पुल बन्ने छ यो। वाउ, आई लभ इट। फर्स्ट टाइम चाहिँ म अस्तिदेखि आउँछु भनिरहेको थिएँ। घर त टाढा छैन यहाँदेखि, बट अस्तिदेखि आउँछु भन्दा पनि आज बल्ल यसो टाइम मिलाएर आइयो। जस मन पर्यो यो विकास देखेर। वाउ छ है यहाँ चाहिँ है। आई थिङ्क यो पिलरको काम चाहिँ हाम्रो यो साइडमा यो चाहिँ 100% फिनिस नै भएको हो मलाई लाग्छ। अब यसको माथि चाहिँ अर्को सपोर्ट पिलर पनि हुन्छ। यो चाहिँ साइडको सपोर्ट पिलर है, अनि यो चाहिँ मेन पिलर हो। र यो चाहिँ एकदमै त्यसमा चाहिँ बेस बस्नेछ। यसको बारेमा चाहिँ मलाई टोटल्ली डिटेलमै थाहा चाहिँ छैन, जानकारी भएन। सो म त्यो चाहिँ तपाईहरुलाई बताउन सक्दैन। बट यो चाहिँ एकदमै विशाल छ है। अराउन्ड जुन नर्मल ब्रिजहरू बनेको हुन्छ लाइक त्यो भन्दा नि आउटस्ट्यान्डिङ बनिरहेछ भनौँ। यसलाई झुलुङ्गे पुल भन्दा पनि हामीहरू चाहिँ एकदमै विशाल झुलुङ्गे पुल भन्न पर्छ है। हामी चाहिँ त्यहाँ कन्स्ट्रक्सनको काम भइरहेको देख्न सक्छौँ। माथि वर्करहरू हुनुहुन्छ। वर्करहरू चाहिँ त्यहाँभित्र माथि फर्माको काम गरिराख्नु भएको छ आई थिङ्क। त्यो यत्रो कर्णालीमा हाम्रो वर्षौँदेखिको सपना थियो है, यहाँ पुल बनोस् भन्ने। फाइनली बन्दैछ, एकदमै खुसी लागेको छ।
पहिला तपाईँहरूलाई थाहा छ यो आई थिङ्क 2058 सालतिर है 60-62 चाहिँ यो जुन कर्णालीको यो पानी देखिराख्नु भएको छ यो चाहिँ नाकै बराबर थियो के हामी त्यो टाइममा त्यही 3-4 वर्षको थियौँ 56 सालको कुरा 55 सालको कुरा मैले म जन्मेको र मलाई याद छ हामीहरू चाहिँ अलि जान्ने बुझ्ने भएथ्यौँ 3-4 वर्षको हुँदाखेरि पनि हामीहरू आउने गर्थ्यौँ मम्मी बुवाहरूसँग र यो चाहिँ कर्णालीलाई चाहिँ हामीहरू हिँडेर पार गर्थ्यौँ के जम्प गरेर पनि पार गर्न सक्ने टाइपको तपाईँहरू अब त्यतिखेरको अनुमान गर्न सक्नुहुन्छ कस्तो थियो होला पानी हामी 2-3 वर्षको बच्चाहरू 4-5 वर्षको बच्चाहरू चाहिँ जम्प गरेर पनि पार गर्न सक्ने टाइपको थियो तर अहिले चाहिँ एकदमै गहिरो छ यसमा चाहिँ मान्छेहरूको पनि डेथ हुने गर्छ थाहै छ है सो यो चाहिँ पुल देखेर एकदमै खुसी लागेको छ एकदमै साथीहरू कुरा गरिराख्नु भएको छ यो नदी पार गर्दाखेरि चाहिँ डर लाग्ने जस्तो छ गरे एकदमै ठुलो छैन यो हजुर एकदमै ठुलो छ बाफरे सन्दीप यो पिल्लर देखेर कस्तो लाग्यो त यति पिल्लर देख्दा त घरै बनिहाल्नु छैन घर बराबरको पिल्लर छ एउटा 2 तले एउटा घर अनि त्यसमा पनि लाइक एउटा रुम बराबरको पिल्लर छ है यसै बेस है यो कतिवटा है 6वटा यो साइडमा 6वटा त्यो साइडमा 12वटा यति टाढा छ है 100 मिटरको दूरीमा बेस यहाँदेखि सुरु भएर चाहिँ यसरी चढ्ने छ है क्या ही छ यार क्या ही नजारा छ बाफ्रे यो चाहिँ अहिले हामीहरू चाहिँ नाप्यौँ यो वाला मेन बेसलाई है 6 मिटर चाक्लो छ है यो चाहिँ हाइटमा त धेरै छ तर यसो चाक्लाइ चाहिँ यसरी जसरी देखाइराख्यो 6 मिटरको छ भनेपछि आफै अनुमान गर्नुहोस् न कस्तो चाक्लो होला है यसमाको अब साइड एउटा अर्को पिलर पनि बन्छ होला यतातिर मलाई लाग्छ है यो पानी यतातिर छ अहिले पछि उताको अरु अहिले तपाईहरुलाई देखाउँछु म यो पानीलाई कुन साइडमा डाइभर्सन गर्न सकिन्छ होला भन्ने कुरा अनुमान बिचमा चाहिँ 3वटा पिलर बनिसकेको छ सो यो उसै पनि यो नदी त एकदमै चाक्लो छ है चाक्लाइ पनि खत्रै छ त्यसैले जुन तपाईहरु देख्न सक्नुहुन्छ यो लास्टको थर्डको जुन यो थर्डको जुन पिलर छ हो त्यसको उतातिर पनि पानीलाई डाइभर्सन गर्न सक्ने चान्सेसहरु छ त्यसैले एउटाको पिलर चाहिँ यतातिर बनाउँछन् होला किनकि एकदमै दूरी भइहाल्छ अराउन्ड 500 मिटर जति नजिक देखिन्छ यो त्यति छैन किनकि हामीहरुलाई थाहा छ यो नदीको बारेमा सो एउटा अर्को पिलर चाहिँ यहाँ राख्छ होला एउटा नभए 2टासम्म बल्ल
पोसिबल छ। त्यहाँ दाजु मस्तले मोबाइल चलाइराख्नु भएको छ त्यहाँ टपमा चढेर विदाउट सेफ्टी चाहिँ जरुरी छ है काम गर्दै गर्दा। अर्को पिलरमा हामी देख्न सक्छौँ त्यहाँ पनि काम गरेर हुनुहुन्छ। पारिपट्टि पनि मान्छेहरू हामी देख्न सकिरहेको छौँ। एकदमै दामी छ है। म तपाईँहरूलाई चाहिँ अहिलेको नाउँ लाग्ने हाम्रो यहाँ चाहिँ अहिले चाहिँ अराउन्ड 32-36 वर्षदेखि अस्ति मैले न्युज हेरिरहेको थिएँ 32-36 अराउन्ड 32 or 36 इयर्सदेखि चाहिँ यहाँ चाहिँ हाम्रो गौरी अङ्कलले चाहिँ बोटको सुविधा गर्नुभएको छ स्टिमर। सो त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस् हामी जान्छौँ। यस्तो विशाल संरचना छ यार, यति लार्ज, यति वाउ। यसलाई त भाइरल गर्नै पर्छ है। यसले चाहिँ टिकापुर पार्कलाई चाहिँ एकदमै ग्रो हुनमा चाहिँ एकदमै मद्दत गर्छ। टिकापुर पार्कको लागि एउटा प्लस पोइन्ट हो यो। मान्छेहरू चाहिँ टिकापुर पार्क मात्र होइन, अब टिकापुरमा भएको दौलतपुर घाटमा भएको झुलुङ्गे फुल पनि हेर्न आउनेछन् टुरिस्टहरू। त्यो चाहिँ ग्यारेन्टी छ है। बट यसलाई चाहिँ हाम्रो सरकारले, सम्बन्धित सरकारवालाहरूले यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने हुन्छ र हामीहरू चाहिँ यहाँ देख्न सक्छौँ बोटिङ, हाम्रो गौरी अङ्कलको बोटिङ है। यहाँ चाहिँ ठ्याक्कै मान्छेहरू अब तयार हुँदै हुनुहुन्छ पारि जानको लागि। यो चाहिँ हाम्रो यस्तो जोखिमयुक्त यात्रा गर्नुभन्दा यो पुलले मान्छेहरूको लाइफलाई चेन्ज गर्नेछ। यहाँदेखि लाइफ, यो त ठुलो बोट छ। पहिला जमानामा चाहिँ झन् त्यो एउटै काठबाट बनेको त्यो टङ्गहिलाउ भन्छन् हाम्रो थारू भाषामा। त्यो टङ्गहिलाउमा चाहिँ यहाँबाट चाहिँ पार गर्नुपर्ने अवस्था हुन्थ्यो। बट टङ्गहिलाउ पछि हाम्रो गौरी अङ्कलले यस्तो सामान ल्याउनु भयो र अब चाहिँ यस्तो सामान पुग्दैछ। सो आई एम भेरी एक्साइटेड गाइज।